यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। इजरायलमा अतिवादी समूह हमासको आक्रमणमा परि 10 जना नेपाली विद्यार्थीको मृत्यु। इजरायलमा रहेका नेपालीहरूको अवस्था बुझ्न र सुरक्षाको प्रत्याभूति गराउन सबै संयन्त्र परिचालन गरिएको परराष्ट्र मन्त्री एनपी साउदद्वारा सदन समक्ष जानकारी। राष्ट्रिय सुरक्षा र चुनौतीलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीति बनाउन सशस्त्र प्रहरी बललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। हिजोदेखि देशभर चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा आजदेखि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला र इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासको भिडन्तमा हालसम्म 1000 भन्दा बढ़ीको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। इजरायलमा आतंकवादी समूह हमासको आक्रमणमा परि 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको र 1 जनाको अवस्था अझै अज्ञात रहेको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले आक्रमणमा ज्यान गुमाएकाहरूको शव व्यवस्थापन बारे इजरायल सरकारका सम्बद्ध अधिकारीसँग छलफल गरिरहेको र नेपाल ल्याउने सम्बन्धमा परराष्ट्र मन्त्रालयसँग समन्वय भइरहेको जनाएको छ। हमासको आक्रमणमा परि कैलालीको घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, बझाङको जय पृथ्वी 6 का गणेश कुमार नेपाली, कैलालीको बौनिया 3 का आशिष चौधरी, दार्चुलाको लेखम 5 का दिपेश राज विष्ट, सोही जिल्लाको मल्लिकार्जुन 4 का लोकेन्द्र सिंह धामीको मृत्यु भएको दूतावासले पुष्टि गरेको छ। यसै गरी धनुषाको सपही 6 का आनन्द शाह, सुनसरीको मधुवन 1 का राजेश कुमार स्वर्णकार, डोटीको पाञ्चाली 3 का राजन फुलारा तथा सोही जिल्लाको लमिखाल 8 का पद्म थापा, सल्यानको शारदा 3 का प्रवेश भण्डारीको मृत्यु भएको जनाइएको छ। नेपाली दूतावासका अनुसार आक्रमणमा परि घाइते भएका 6 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी हराइरहेका छन्। हमासको आक्रमणबाट मारिएका नेपालीहरू सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि गाजा नजिकै पर्ने दक्षिण इजरायलको किबुज अलुमेम क्षेत्रको एउटा फार्ममा कार्यरत रहेको बताइएको छ। परराष्ट्र मन्त्रालयले इजरायल घटनाका मृतकहरूको शव पहिचान गर्ने कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। इजरायल घटनाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै मृतकहरूको शव पहिचान गर्ने कार्य अन्तिम चरणमा रहेको जनाएको हो। मृतकहरूको शव पहिचान गरी तत्काल नेपाल ल्याउन एवं घाइतेहरूको उद्धार र उचित उपचारको प्रबन्ध गर्न इजरायल सरकार समक्ष अनुरोध भइसकेको मन्त्रालयले जनाएको छ। इजरायलबाट स्वदेश फर्कन चाहने नेपाली नागरिकको विवरण संकलनका लागि परराष्ट्र मन्त्रालय तेल अभिव स्थित नेपाली राजदूतावास र इजरायल सरकारको समन्वयमा अनलाइन रजिस्ट्रेशनको तयारी भइरहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रीको संयोजकत्वमा एउटा समन्वय संयन्त्रको गठन भएको र उक्त संयन्त्रले इजरायलमा रहेका नेपाली नागरिकको संरक्षण र उद्धार गर्न आवश्यक पहल गरिरहेको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा भएको आक्रमणमा त्यहाँ रहेका नेपालीहरूको अवस्थाबारे सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा समय लिएर बोल्नुहुँदै परराष्ट्र मन्त्री साउदले इजरायलमा भएको दुखद घटनालाई नेपाल सरकारले गम्भीरता पूर्वक लिएको भन्नुहुँदै प्रधानमन्त्रीको अध्यक्षतामा हिजै बसेको बैठकले परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकाय रहेको समन्वय संयन्त्र स्थापना गरिएको जानकारी गराउनुभयो। इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका
सम्पूर्ण कार्यहरू गर्नेछ। नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहल कदमी लिइरहेको छ। परराष्ट्र मन्त्री साउदले दक्षिणी इजरायलमा भएको आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीको अवस्था बुझ्न, सुरक्षाको प्रत्याभूति गराउन परराष्ट्र मन्त्रालयले आफ्ना सबै संयन्त्र परिचालन गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संवैधानिक व्यवस्था र देशको आर्थिक अवस्था अनुकूल हुने गरी विद्यालय शिक्षाको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। शिक्षा मन्त्री राईले विद्यालय शिक्षा विधेयकको विरोधमा आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग भएका सहमति तथा अन्य सरोकारवालाहरूबाट प्राप्त भएका विचार, सुझाव तथा मागहरू समेत संसदीय प्रक्रियाबाटै समेट्ने पनि जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा विद्युत विधेयक 2080 का सैद्धान्तिक पक्षमाथिको छलफल सकिएको छ। हिजोको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। छलफलमा सहभागी सांसदहरूले ऊर्जा क्षेत्रको समग्र विकासका लागि प्रस्तुत विधेयकका सबै पक्षको समीक्षा गरी त्यसको कमजोरी सुधार गर्न आवश्यक भएको बताउनुभयो। मुलुकको समग्र आर्थिक विकासको मेरुदण्डका रूपमा ऊर्जा क्षेत्रलाई लिए पनि विधेयकले त्यसलाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको उल्लेख गर्नुहुँदै सांसदहरूले सरकारी, सार्वजनिक तथा निजी क्षेत्रको सामूहिक प्रयासबाट मात्रै ऊर्जा क्षेत्रको विकास सहज हुने उल्लेख गर्नुभयो। विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाब ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले अर्को बैठकमा दिनुहुने कार्यक्रम छ। यसअघि विशेष समयमा बोल्दै सांसद श्याम कुमार घिमिरेले मुलुकको आर्थिक स्थिति खस्कदै गएको र थपिँदै गएको ऋणको भार मुलुकले थाम्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। सांसद पदम गिरीले रोजगारी र अध्ययनका लागि इजरायलमा रहेका नेपालीको सुरक्षा र उद्धारमा सरकार गम्भीरतापूर्वक लाग्नुपर्ने बताउनुभयो। सांसद गिरीले प्रधानमन्त्रीले नेपालको सुरक्षा र चिन्ताका विषयमा त्यहाँका प्रधानमन्त्रीसँग सीधा सम्पर्क गरेर जति सक्दो चाँडो सुरक्षा र उद्धारमा जुट्नुपर्ने बताउनुभयो। सांसद हितबहादुर तामाङले इजरायल आक्रमणबाट प्रभावित नेपालीको सुरक्षा, उद्धार गर्न र नेपाल फर्कन चाहनेलाई जति सक्दो चाँडो सहयोग गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद तामाङले मुलुकमा प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको भन्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद स्वर्णिम वाग्लेले डेंगू नियन्त्रण, अर्थतन्त्रको अवस्था र प्रयोगविहीन सरकारी सवारी साधनको लिलामी सम्पन्न गर्नेमा शंका उत्पन्न भएको बताउनुभयो। सांसद धवल शमशेर जबराले इजरायलमा समस्यामा परेका हजारौं नेपालीको उद्धार र धार्मिक सहिष्णुता कायम राख्न, संवेदनशील जिल्लामा सुरक्षा व्यवस्था बलियो बनाउन र सामाजिक सञ्जालमा धार्मिक सद्भाव खलबल्याउन नदिनेतर्फ ध्यान पुर्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद प्रदीप यादवले इजरायलमा रहेका नेपालीले सरकारसँग गुहार मागिरहेको भन्दै उद्धार गरी नेपाल ल्याउन सरकारसँग माग गर्नुभयो। यसअघि शून्य समयमा बोल्दै सांसदहरूले वीर अस्पतालको कर्मचारी व्यवस्थापन, दशैंका मुखमा महँगी, कालाबजारी र अखाद्य वस्तु नियन्त्रण, दुर्गममा खाद्यान्न अभाव, कर्मचारीसँग बिचौलियाको मिलेमतो रहेको, भूकम्प पीड़ितलाई राहत, इजरायल आक्रमणमा परेका नेपालीको सुरक्षा र उद्धार गर्न स्थानीय सरकारमा भएको भ्रष्टाचार नियन्त्रणमा ध्यान दिनुपर्ने विषयहरू उठाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आजका लागि बोलाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इजरायलबाट नेपालीको उद्धार गरी स्वदेश फिर्ता ल्याउन आग्रह गर्नु भएको छ। इजरायलका विभिन्न स्थानमा भएका आक्रमणमा परि 10 जना नेपाली विद्यार्थीको मृत्यु, केही नेपाली घाइते तथा केहीलाई कब्जामा लिएको घटनाप्रति आफ्नो ध्यानाकर्षण भएको उल्लेख गर्नुहुँदै सभापति देउवाले विज्ञप्ति मार्फत घटनाको भर्त्सना गर्नु भएको छ। इजरायलमा बसोबास गर्दै आएका नेपालीको यकिन तथ्याङ्क पत्ता लगाई उनीहरूको जीवन रक्षा तथा उनीहरूलाई तत्काल सुरक्षित स्थानमा पुर्याउन पनि सभापति देउवाले आग्रह गर्नु भएको छ। आवश्यक उद्धार गरी यथासम्भव स्वदेश फर्काउनका लागि सरकारले अविलम्ब कूटनीतिक पहल गर्न समेत उहाँले माग गर्नु भएको छ। सभापति देउवाले अप्ठ्यारोमा परेका नेपालीले आवश्यक सहयोगका लागि इजरायल स्थित नेपाली दूतावास एवं नेपाली जनसम्पर्क समितिमा सम्पर्क गर्न हुन पनि आह्वान गर्नु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल केन्द्रीय कार्य सम्पादन समितिको बैठकले इजरायलमा आतंककारी समूह हमासले गरेको आक्रमणको भर्त्सना गरेको छ। अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको बैठकले हमासको आक्रमणमा परि निधन भएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। नेकपा एमाले इजरायलमा रहेका नेपालीको सुरक्षा सुनिश्चित गर्न सरकारसँग अनुरोध गरेको छ। हिजो धनगढ़ीमा आयोजित सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन गर्नुहुँदै महासचिव शंकर पोखरेलले इजरायलमा भएको आतंकवादी हमलामा घाइते भएका नेपालीको उद्धार तथा त्यहाँ रहेका आफ्ना नागरिकको सुरक्षा सुनिश्चित गर्न सरकार समक्ष आग्रह गर्नुभएको हो। घाइते भएका आफ्ना नागरिकको अवस्थाबारे सरकार गम्भीर हुनुपर्नेमा महासचिव पोखरेलले जोड़ दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षा र चुनौतीको विषयलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीति सहित अगाडि बढ़न सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान प्रचलित कानूनको अधीनमा रही सरकारको निर्देशन बमोजिम जनसेवा र सुरक्षामा केन्द्रित हुन सशस्त्र प्रहरीको ध्यान आकर्षण गराउनुभयो। उहाँले आगामी दिनमा सूचना प्रविधिको विकासले दिएको अथाह सम्भावनाका साथै निम्ति आएका बहुआयामिक चुनौतीको सामना र सम्बोधन गर्न संगठनले थप प्रभावकारी योजना निर्माण गरी क्षमता अभिवृद्धिमा ध्यान दिन पनि सुझाव दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा शान्ति सुरक्षा कायम गर्ने तथा सुव्यवस्था सुनिश्चित गर्ने गहन एवं संवेदनशील जिम्मेवारी निर्वाहका निम्ति बदलिदो परिस्थिति अनुरूप आफूलाई ढाल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विगतदेखि नै एक चीन नीतिको पक्षमा दृढ़ रहँदै आएको र भविष्यमा पनि एक चीन नीतिप्रति दृढ़ रहने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल चीन फ्रेण्डशिप फोरमले काठमाडौँमा हिजो गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग गर्न कदापि नदिइने र संयुक्त राष्ट्रको उद्देश्य र पञ्चशीलका सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्ध शान्ति स्थायित्व र समृद्धिका लागि महत्वपूर्ण हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले छिमेकी राष्ट्र चीनले अघि सारेको महत्वाकांक्षी योजना बीआरआई कार्यान्वयनका लागि नेपालले छिट्टै कार्ययोजना बनाउने र यसका लागि लिनुपर्ने पहल कदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नु भयो। नेपाल विगतदेखि नै एक चीन नीतिको पक्षमा दृढ रहँदै आएको छ। हामी वर्तमान र भविष्यमा समेत एक चीन प्रति दृढ नै रहनेछौँ। नेपाली भूमि कुनै पनि हालतमा चीन विरोधी गतिविधिका निम्ति प्रयोग हुन दिने छैनौं। पञ्चशीलका सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्ध यस क्षेत्रकै शान्ति स्थायित्व र समृद्धिका लागि महत्वपूर्ण छ। असल मित्र राष्ट्र चीनको यो अभूतपूर्व विकास नेपालका लागि ठूलो अवसर पनि हुन सक्छ भन्ने मेरो विश्वास। हामीलाई पूर्वाधार विकासमा ठूलो लगानीको खाँचो छ। नेपाल चीनको यो द्रुततर विकास, गरिबी निवारण तथा चीनले अगाडि सारेको दिगो विकास तथा साझा समृद्धिको अवधारणाबाट अक्षर लाभान्वित हुन चाहन्छ पनि। बीआरआई नेपालका लागि यस्तो महत्वपूर्ण स्रोत हुन सक्छ। अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप साझा संयन्त्रहरूलाई परिचालन गरेर सरकारको दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले चीनले गरेको अभूतपूर्व विकास विश्वका लागि उदाहरणीय भएको उल्लेख गर्नुहुँदै छिमेकी मुलुकले अघि सारेको महत्वाकांक्षी योजना बीआरआईबाट नेपाल लाभान्वित हुन चाहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं। उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.054% वार्षिक ब्याज दर। मुद्दती खातामा 12.054% वार्षिक ब्याज दर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। हिमालयन बैंक लिमिटेड। अब बाँकी समाचार।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच बढ़ाएर उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। चाडपर्व लक्षित सुपथ मूल्य पसल उद्घाटन गर्नुहुँदै मन्त्री रिजालले उपभोक्ता स्वयं समेत आफूले उपभोग गर्ने वस्तुको नापतौल, गुणस्तर, मूल्य, उपभोग गरिसक्नुपर्ने मितिबारे सचेत रहनुपर्ने बताउनुभयो। दशैं, तिहार, छठ लगायत चाडपर्वलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यका सहित देशभर सुपथ मूल्य सञ्चालनमा ल्याएको छ। उपत्यकाका 4 र देशभर 48 स्थानमा हिजोदेखि एकैसाथ सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको हो। सरिता खनालको रिपोर्ट। बासमती चामल 10 किलो, तोरीको तेल 1 लिटर, सनफ्लावर 1 लिटर, चिनी 2 केजी, आटा 5 केजीको एउटा प्याकेट, चिउरा 1 केजी, मुङ खोस्टा 1 केजी, डीडीसी घिउ 1 लिटर। ठीक छ, ल लिनु हजुरको सामान। आइतबार मध्याह्न 12 बजे खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड थापाथली पुग्दा सुपथ मूल्य पसलमा सामान बिक्री गर्न भ्याइ नभ्याइ देखिन्थ्यो। अन्तभन्दा कम मूल्यमा सामान पाउने भएपछि सुपथ मूल्य पसल शुरू भएको पहिलो दिन नै उपभोक्ताहरूको निकै घुइँचो थियो। साल्ट ट्रेडिङ कर्पोरेशनले चिनी प्रति किलो 97 रुपैयाँमा बिक्री गरिरहेको छ भने बजार मूल्यको तुलनामा नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपैयाँ छुट दिएको छ। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20, पनिर प्रति 200 ग्राममा 20 रुपैयाँ छुट दिएको छ। सुपथ मूल्य पसलमा सामान लिन पुगेका उपभोक्ताहरू बाहिरको तुलनामा सस्तो मूल्यमा सामानहरू पाएको बताउँछन्। सामान तपाईको राम्रै छ, चिनी भयो, चामल भयो, यिनीहरुमा अब कुनै दालमा बजारको जस्तै छ, कुनै दालमा सस्तो पनि छ है। चामलमा तपाईको 7 रुपैयाँ फरक छ। पुरानो चामल दिन्छ यसले जहिले पनि। बाहिरको भन्दा अलि सस्तो पाइन्छ, राम्रो पाइन्छ के भनेर आएको हो। अरू अब दालहरूमा चाहिँ अब ठिकै छ मूल्य। चिनी चाहिँ महँगो बाहिर त अब 130 125 भन्छ हैन। अरू बेला नि हामीले चामलहरू यहीँबाट लगेर खाने गरेको छ। जस राम्रै छ, चामलहरू राम्रो पाइन्छ हैन। अलि सस्तै छ, बाहिरको दाममा यहाँ सस्तो भयो। काठमाडौँ उपत्यकाका 4 स्थान खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अनलाइन पोर्टल तथा सहकारी पसलहरू र देशैभरि 48 स्थानबाट सुपथ मूल्य पसल सञ्चालनमा रहेका छन्। सुपथ मूल्य पसलमा दाल, चामल, नुन, तेल, चिउरा, पिठो, घिउ लगायतका दैनिक उपभोग्य वस्तुहरू उपलब्ध छन्। चाडबाडका समयमा उपभोक्तालाई दैनिक रूपमा आवश्यक पर्ने सामानहरू एकै ठाउँमा सस्तो मूल्यमा उपलब्ध गराउने उद्देश्यले सरकारले वर्षेनी सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश प्रमुख ज्ञानु थापा। देशभरमा 48 स्थानमा र काठमाडौँ उपत्यकामा 4 वटा बिक्री केन्द्रहरू, कम्पनीको अनलाइन पोर्टल, हाम्रा सहकारी डिलरहरू, अनि त्यस पछाडि हामी आवश्यक भएमा घुम्ती सेवा मार्फत पनि काठमाडौँ उपत्यका र देशभरका उपभोक्ताहरूलाई सहज र सुपथ मूल्यमा खाद्यान्न आपूर्ति होस् भन्ने उद्देश्यले बजारको तुलनामा हाम्रो कमै हो हैन। गुणस्तर पनि राम्रो छ। प्राय सधैँभरि नै चाडबाडको मुखमा चाहिँ अब बजार मूल्य चाहिँ अत्यन्तै आकाशिनी भएको हुनाले उपभोक्ता मारमा पर्ने र कालो बजारी हुने जस्ता त्यस्तो समस्यालाई चाहिँ स्थिरीकरण गर्नको लागि प्रति केजी 7 रुपैयाँदेखि 10 रुपैयाँसम्म चाहिँ छुट दिने कार्यक्रम रहेको छ। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 रुपैयाँ बजेट छुट्याएको छ। साल्ट ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिन सरकारले 1 करोड़ रुपैयाँ छुट्याएको छ। सुपथ मूल्य पसल आगामी मंसिर 3 गतेसम्म सञ्चालन हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ। मुख्य सचिव डाक्टर बैकुण्ठ अर्यालले वस्तु तथा खाद्य सामग्री उपभोग गर्दा उपभोक्ता बढ़ी सचेत हुनुपर्ने बताउनु भएको छ। तराई विकास तथा संचार केन्द्रले हिजो काठमाडौँमा आयोजना गरेको चाडपर्वमा बजार अनुगमन र नागरिकको दायित्व विषयक कार्यक्रममा मुख्य सचिव डाक्टर अर्यालले वस्तुको उपभोग समय अवधि, मूल्य, मिसावट जस्ता विषयमा उपभोक्ता सचेत भई व्यापार, व्यवसाय र नियामक निकायलाई आफ्नो भूमिका निर्वाह गर्न समेत सचेत र सहज गराउन सक्ने बताउनुभयो। कार्यक्रममा वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तीर्थराज चिलुवालले चाडपर्व नजिकिएसँगै हाल 1300 बढ़ी वस्तुका सूची तयार गरी अनुगमन कार्य भइरहेको जानकारी दिनुभयो। नेपाल प्रहरीले दशैं, तिहार, छठ पर्वलाई लक्षित गर्दै विशेष सुरक्षा योजना लागू गरेको छ। विशेष सुरक्षा योजना अन्तर्गत देशभर कुल 50,530 जना प्रहरीहरू खटाइएको प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। दशैंका लागि अग्रिम टिकट बुकिङ आजदेखि खुला भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष स्वरूप सिटौलाले आजदेखि अग्रिम टिकट बुकिङ खुला भएको जानकारी दिनुभयो। यही असोज 29 गतेबाट दशैंका लागि नयाँ नोट साट्न पाइने भएको छ। राष्ट्र बैंकले सूचना जारी गर्दै 29 गतेदेखि नयाँ नोट साटिने उल्लेख गरेको छ। दशैंका लागि राष्ट्र बैंकले प्रति व्यक्ति 18,500 रुपैयाँ सटही सुविधा दिने जनाएको छ। महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृहको व्यवस्थापन सुधारका लागि सम्बद्ध सबै मन्त्रालयको समन्वय र
सहकार्य आवश्यक पर्ने बताउनु भएको छ। राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सरकारी आश्वासन कार्यान्वयन अवस्थाको स्थलगत अध्ययन अवलोकनबाट देखिएका विषयहरूका सम्बन्धमा छलफल गर्न हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री आचार्यले बाल सुधार गृहलाई व्यवस्थित गर्न त्यहाँ सुरक्षा, स्वास्थ्य र शिक्षा अपरिहार्य रहेको भन्दै सम्बद्ध सबै मन्त्रालयको सहयोग आवश्यक पर्ने उल्लेख गर्नुभयो। स्मार्ट चालक अनुमति पत्र छपाईका लागि आवश्यक कार्ड नहुँदा आकस्मिक बाहेक अरू छपाई रोकिएको छ। अनुमति पत्र छाप्नका लागि कार्ड सकिएकाले अहिले आकस्मिकका लागि दैनिक 350 भन्दा बढ़ी नछापिएको यातायात व्यवस्था विभागले जनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्पपालन कार्यक्रममा भ्रष्टाचार भएको भन्दै मध्य प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार यादव सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पहिलो चरणमा भारतको मोतिहारी र रक्सौलदेखि नेपालको अम्लेखगंजसम्म पाइपलाइनबाट डिजेल आयात भइरहेकोमा दोस्रो चरणमा पेट्रोल र मट्टीतेल समेत आयात गर्नका लागि निर्माण भइरहेको पाइपलाइन निर्माणको काम हालसम्म 40% मात्र सम्पन्न भएको छ। डिजेल आयात भइरहेको पाइपलाइनबाट सन् 2024 को जनवरीदेखि पेट्रोल र मट्टीतेल आयात गर्ने गरी काम शुरू गरिए पनि निर्माण कार्यमा ढिलाइ भइरहेको छ। बाराबाट रञ्जन यादवको रिपोर्ट। मोतिहारी अम्लेगंज रक्सौल पेट्रोलियम पाइपलाइनबाट 3 वर्ष अघिदेखि नै डिजेल आयात गरिरहेको नेपाल आयल निगमले सोही पाइपबाट पेट्रोल र मट्टीतेल आयात गर्ने लक्ष्यको साथ सन् 2022 देखि दोस्रो चरणको काम अघि बढ़ाएको छ। इन्धनको आयातमा लाग्ने ढुवानी लागत घटाउन र नेपालको लागि आवश्यक इन्धनको आपूर्ति सहज बनाउन 2076 भदौ 24 गतेदेखि पाइपलाइनबाट डिजेल आयात गरिरहेको निगमले जनवरी 2024 देखि यसै पाइपबाट पेट्रोल र मट्टीतेल आयात गर्ने प्रक्षेपण गरेको थियो। सोही योजना अनुरूप द्रुत गतिमा काम अघि बढ़ाएको निगमले हालसम्म 40% काम सम्पन्न गरिसकेको नेपाल आयल निगम अम्लेगंज डिपोका प्रमुख विनित मणि उपाध्यायले बताउनुहुन्छ। यो दोस्रो चरणको निर्माण कार्य इन्डियन आयल कर्पोरेसनले अगाडि बढ़ाइराखेको छ। यसमा चाहिँ उहाँले सिभिल कन्स्ट्रक्सनको कामहरू 3-4 वटा बिल्डिङ बनाउने जुन कामहरू थियो त्यसमा 2टा बिल्डिङहरू चाहिँ बनाइसक्नु भएको छ। अहिलेको हिसाबले चाहिँ उहाँको अवधि 6 महिना जति छ। कामलाई चाहिँ अलिक छिटोभन्दा छिटो गर्नु पर्यो भन्दाखेरि उहाँले सकारात्मक छौं, अब हामी चाहिँ स्ट्राटेजीकै हिसाबले काम गर्छौं भनेर भन्नुभएको छ। दोस्रो चरणमा पेट्रोल र मट्टीतेल भण्डारणसँगै त्यसका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने योजना अनुरूप 4100 किलोलिटरको 2वटा ट्याङ्क, 250 किलोलिटरको 2वटा ट्रान्समिक्स ट्याङ्क सँगै 24 वटा अटो लोडिङ वे, पम्प हाउस, अत्याधुनिक प्रयोगशाला, फायर फाइटिङ सिस्टम, आयल वाटर सेपरेटर र पीएमसीसी रूमहरूको निर्माण धमाधम भइरहेको पेट्रोलियम पाइपलाइन परियोजनाको सहायक प्रबन्धक ऋषि राम शर्मा बताउनुहुन्छ। अहिलेसम्मको प्रगति विवरण हेर्दाखेरि लगभग 40% भन्दा चाहिँ बढ़ी चाहिँ निर्माण कार्य भएको चाहिँ अवस्था हो। हामीले चाहिँ 2023 को डिसेम्बर इन्सम्म सकाउने भनेर पहिला पूरा भइरहेको थियो। विभिन्न कारणवश डिले भयो भने पनि 1-2 महिना भन्दा डिले चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो अहिलेको प्रक्षेपण हो। दोस्रो चरणको काम सम्पन्न भएपछि ढुवानी बापत निगमको मासिक 15 करोड़ रुपैयाँ व्ययभार कम हुने र ट्याङ्करहरू विस्थापित हुँदा सवारी जामसँगै वातावरणीय प्रदूषण कमी आउने निगमको दावी छ। कुल 2 अर्ब 75 करोड़ भारतीय रुपैयाँको लागत सहभागितामा निर्माण सम्पन्न गर्नुपर्ने यो परियोजनामा भारतले 2 अर्ब र नेपालले 75 करोड़ भारतीय रुपैयाँ लगानी गर्नुपर्ने र पाइपलाइनबाट आउने इन्धन भण्डारणका लागि आवश्यक जग्गाको व्यवस्थापन नेपाल आयल निगमले गर्नुपर्ने सम्झौता भएको थियो। दोस्रो चरणको कामको ढिलाइ हुँदा नेपालले अहिले 75 करोड़ रुपैयाँको ठाउँमा 1 अर्ब 54 करोड़ भारतीय रुपैयाँ लगानी गर्दैछ। निर्माणमै भएको ढिलाइले थपिएको 60 करोड़ भारतीय रुपैयाँको व्यवहार भारतले बेहोर्ने गरी यो काम भइरहेको छ। रञ्जन यादव, रेडियो नेपाल, बारा। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीचको भिडन्त जारी छ। इजरायली सेनाले गाजापट्टी स्थित हमास लडाकुका केन्द्रहरूमा आक्रमण तीव्र बनाएको छ। इजरायली सेनाको आक्रमणमा परि 400 भन्दा बढ़ी प्यालेस्टाइनीको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। 2300 भन्दा बढ़ी प्यालेस्टाइनीहरू घाइते भएका छन्। हमाससँगको युद्ध लामो र कठिन हुन सक्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बताउनु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले पनि इजरायली भूमिमा छिरेर
गरेर छापामार शैलीमा कार्यवाही जारी राखेको दावी गरेको छ। हमासको कार्यवाहीमा इजरायलतर्फ 700 भन्दा बढ़ीको मृत्यु भएको जनाइएको छ। लडाकुको आक्रमणमा परि 2000 भन्दा बढ़ी इजरायली घाइते भएका छन्। यसैबीच अमेरिकाले पूर्वी भूमध्य सागरमा विमानवाहक जहाज र जेटहरू लैजाँदै गरेको जनाएको छ। इजरायललाई थप सैन्य सामग्री दिने उद्देश्यले ती उपकरण लैजान लागेको अमेरिकी अधिकारीहरूले उल्लेख गरेका छन्। भिडन्तमा आफ्ना नागरिक परे नपरेका सम्बन्धमा अध्ययन भइरहेको पनि अमेरिकी अधिकारीहरूको भनाइ छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायल विरूद्ध हजारौंको संख्यामा रकेट प्रहार गरेपछि दुवै देश युद्धको अवस्थामा पुगेका हुन्। लडाकु समूहले एकैपटक विभिन्न ठाउँबाट जल, स्थल र हवाई हमला गरेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले देश युद्धमा हुमिएको घोषणा गर्नुभएको छ। भारतको दक्षिणी राज्य कर्नाटक स्थित पटाका पसलमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। घटनामा धेरै व्यक्ति घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नेपाल भ्रमणमा रहनुभएका एसियाली विकास बैंकका पूर्व अध्यक्ष हारूहीको कुरोदाले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नु भएको छ। 5 दिने नेपाल भ्रमणमा रहनुभएका कुरोदाले प्रधानमन्त्रीसँगको भेटमा नेपालले कार्बन उत्सर्जनको क्षेत्रबाट विशेष लाभ लिन सक्ने सुझाव दिनुभयो। जापानको केन्द्रीय बैंकका गभर्नर समेत रहिसक्नुभएका कुरोदाले पर्यावरण जोगाउन नेपालले खेलेको भूमिका प्रशंसनीय रहेकोले यस कार्यमा सघाउन जापान तयार रहेको उल्लेख गर्नुभयो। भेटका अवसरमा प्रधानमन्त्री दाहालले वित्तीय सुधारका लागि वर्तमान सरकार क्रियाशील रहेको भन्दै जापान नेपालको पुरानो सम्बन्ध, नेपाल र नेपालीको समृद्धिका लागि थप उपयोग गर्नुपर्ने खाँचो औल्याउनुभयो। नेपालको आर्थिक क्षेत्रको विकासका लागि कुरोदाले लिएको सक्रियताप्रति प्रधानमन्त्री दाहालले प्रसन्नता व्यक्त गर्दै आर्थिक विकासको क्षेत्रमा जापानले गरेको प्रगति आफूहरूका लागि पनि प्रेरक भएको उल्लेख गर्नुभयो। आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से 35.67 अंकले घटेको छ। नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जाको सीमा बढाउँदा पनि पुँजी बजारका लगानीकर्तामा उत्साह नदेखिएपछि परिसूचक 1.82% घटेर 1921.24 बिन्दुमा कायम भएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने र बाँकी प्रदेशहरूमा आंशिक बदली रही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा हुने र अन्य स्थानमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:42 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। इजरायलमा अतिवादी समूह हमासको आक्रमणमा परि 10 जना नेपाली विद्यार्थीको मृत्यु। इजरायलमा रहेका नेपालीहरूको अवस्था बुझ्न र सुरक्षाको प्रत्याभूति गराउन सबै संयन्त्र परिचालन गरिएको परराष्ट्र मन्त्री एनपी साउदद्वारा सदन समक्ष जानकारी। राष्ट्रिय सुरक्षा र चुनौतीलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीति बनाउन सशस्त्र प्रहरी बललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। हिजोदेखि देशभर चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा। आजदेखि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला र इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासको भिडन्तमा हालसम्म 1000 भन्दा बढ़ीको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।